यी कोठाहरू प्रत्येक दिन सफा गरिन्छन् भन्नलाई अंग्रेजीमा के भन्ने? यी कोठाहरू प्रत्येक दिन सफा गरिन्छन् भन्नलाई अंग्रेजीमा दिस रूम्स आर क्लिन्ड एभ्री डे। आजको यो लेसनमा चाहिँ हामी गरिन्छन्, खाइन्छन्, बनाइन्छन्, आयात गरिन्छ, निम्त्याइन्छ, निम्त्याइँदैन भन्ने एउटा एक्सप्रेसन सिक्ने प्रयास गर्छौं। यो एक्सप्रेसन, यो अभिव्यक्ति हामी सिम्पल प्रेजेन्ट टेन्सको चाहिँ पेसिभ भोइस प्रयोग गरेर चाहिँ दिन सक्छौं। हुन त सामान्यतया पेसिभ भोइसको प्रयोग नगर्नु भनिन्छ, तर कुनै कुनै अभिव्यक्तिहरू यस्ता हुन्छन् जसका लागि हामीले पेसिभ भोइस प्रयोग गर्नुपर्ने हुन्छ। अघिको अभिव्यक्तिमा हामीले के भन्न सक्ने भयो भनेदेखि दिस रूम्स आर क्लिन्ड एभ्री डे, अर्थात् यसको यसलाई स्ट्रक्चरमा ढाल्दाखेरि म तपाईँ स्क्रिनमा लेखिदिन्छु, म भन्ने पनि हुन्छु। सब्जेक्ट प्लस इज एमआर प्लस वर्ब थर्ड अर पास्ट पार्टिसिपल, बाई प्लस अब्जेक्ट राख्ने नराख्ने यु विल डिसाइड, है त। गरिन्छन्, खाइन्छन्, निम्ताइन्छ, पोखिन्छ, मर्मत गरिन्छ इत्यादि। अब एक दुईवटा उदाहरण हेरौं। हुन त नेपाल कृषि प्रधान देश हो। हामी चाहिँ पहिला चाहिँ धानमा, चामलमा एकदम आत्मनिर्भर थियौं भनिएको छ। तर अब अहिले हामीले भन्नु पर्यो नेपालमा प्रत्येक वर्ष करोडौंको चामल आयात गरिन्छ। कसरी भन्ने होला? राइस वर्थ मिलियन्स अफ रुपीज इज इम्पोर्टेड इन्टु नेपाल। हो, त्यस्तै अर्को अभिव्यक्ति छ हामीसँग, नुनी दूधबाट बनाइन्छ, हैन? बटर अथवा घी भनौं न, घी इज मेड फ्रम मिल्क। ठीक छ। त्यस्तै अब अर्को अभिव्यक्ति पनि, अर्को उदाहरणमा चाहिँ हामी कोही यस्ता हुन्छौं कि एकदम सोशली इन्फेमस, कसैले मन नपराउने, मलाई पार्टीमा कहिल्यै निम्तो दिइदैन। आई एम नेभर इन्भाइटेड टु पार्टिज। तर तिमी फेमस छौ, तिमी पपुलर छौ, तर तिमीलाई चाहिँ सधैँ पार्टीमा निम्तो दिइन्छ। यु आर अलवेज इन्भाइटेड टु द पार्टिज। द नराख्दा पनि भयो है, टु पार्टिज। त्यस्तै यो कोठाहरू कतिको सफा गरिन्छ क्वेसन पनि बनाउनु पर्यो नि त, हैन? हाउ अफन आर दिज रूम्स क्लिन्ड? ठीक छ। त्यही क्रममा तपाईले एउटा साइकल किन्नु भएको छ, तपाई भन्नु पर्यो अब मेरो साइकल त्यति प्रयोग गरिँदैन भन्दाखेरि माई बाइसाइकल इज नट युज्ड very often. In the same way, हामीले भन्नु पर्यो काठबाट कागज बनाइन्छ। हो, काठबाट कागज बनाइन्छ भन्नलाई चाहिँ पेपर इज मेड फ्रम वुड, हैन? हामीलाई यो ठाउँमा पार्किङ गर्न अनुमति दिएको छैन। We are not allowed to park here. We are not allowed to park here. हामीलाई यहाँ पार्किङ गर्ने अनुमति दिएको छैन। अब तपाईलाई प्रश्न है त, हामी एउटा ग्लोबलाइज्ड दुनियाँमा बस्छौं, हैन? हाम्रा टेलिभिजनहरूले इन्टरनेशनल प्रोग्रामहरू टेलिकास्ट गरिहालिन्छन्। अब नेपालको सन्दर्भमा कुरो गर्ने हो भने त अब हामीले चाहिँ अब टेलिकास्टको त कुरा छोड्दिउँ, अब सिनेमा घरको कुरा गरौँ। बहुसंख्यक हिन्दी सिनेमाहरू नेपालमा देखाइन्छन्। सो भन्ने वर्ब प्रयोग गरेर तपाई बनाइहेर्नुहोस्, देखाइन्छन् है त। गुड लक, थ्यांक यू भेरी मच।